सर्वप्रथम परमेश्वर धन्यवाद होस् तपाईँहरू सबैलाई यीशु ख्रीष्टको नाममा जय मसी। तपाईँहरू कस्तो हुनुहुन्छ? आज फेरि सधैँ जय तपाईँहरूको माझमा म परमेश्वर मैले परमेश्वरको जीवित वचनलाई लिएर आइसकेको छु। अनि परमेश्वरको यो जीवित वचन बोल्नुभन्दा अगाडि म तपाईँहरू सबैजनालाई परमेश्वरको वचनको निम्ति स्वागत गर्न चाहन्छु र एडभान्समा भन्न चाहन्छु ह्याप्पी क्रिसमस भनेर सबैजनालाई भन्न चाहन्छु। हाम्रो प्रभु यीशु ख्रीष्ट जन्मिनु भएको कुराको तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अनि आज चाहिँ मैले तपाईँहरूको माझमा परमेश्वरको वचनको शीर्षक यसरी राखेको छु, इमानुएल, जसको अर्थ चाहिँ गड विथ अस है। आज यो विषयमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। अहिलेको दिनहरूमा हामी धेरै वरिपरि देखिने परिस्थितिको कारणले गर्दाखेरि, समस्याको कारणले गर्दाखेरि, के परमेश्वर मसँग हुनुहुन्छ के त हो, म यो कुरोबाट विजय पाउन सक्छु के त, को म निको हुन सक्छु के त, के म छुटकारा पाउन सक्छु के त, के मैले परमेश्वरमा राखेको कुराहरू म पाउन सक्छु के त भनेर तपाईँ सोचिरहनु भएको छ भने आज फेरि पनि मलाई फेरि पनि तपाईँहरूलाई म परमेश्वरको वचनबाट यो भन्न चाहन्छु, तपाईँ एक्लै हुनुहुन्न, परमप्रभु चाहिँ परमप्रभुले चाहिँ तपाईँ र मलाई एकदमै असल उपहार दिनुभएको छ। अनि परमेश्वर स्वयं नै तपाईँ र मलाई हामीलाई जनावर पनि दिएको होइन, हाम्रो साथीको लागि कुनै कुरो शरीरमा देखिने धन सम्पत्ति पनि हामीलाई साथीको रूपमा होइन, तर तपाईँ र मलाई रक्षा गर्नुको लागि, तपाईँ र मलाई जीवन दिनुको लागि, तपाईँ र मलाई सम्हाल्नुको लागि, तपाईँ र मलाई बचाउनुको लागि चाहिँ परमेश्वर स्वयं दिएको छ। हालेलुया। त्यो विषयमा आज म तपाईँहरूसँग परमेश्वरको वचनद्वारा चर्चा गर्न चाहन्छु। फेरि पनि म तपाईँहरूलाई ह्याप्पी क्रिसमस भन्न चाहन्छु। जतिले मलाई सुनिरहनु भएको छ तपाईँहरू सबैलाई आजको दिनमा म परमेश्वरको वचनको लागि स्वागत गर्न चाहन्छु। अनि विशेष गरी म तपाईँहरूलाई फेरि पनि यो भन्न चाहन्छु, प्रभु यीशु ख्रीष्ट चाहिँ तपाईँ र मलाई दिएको छ है। तपाईँ र म चाहिँ यो पृथ्वीमा हो, एक समय हामी परमेश्वरदेखि टाढा भएका थियौँ, एक समय हामी एक्लो भएका, त्यो चाहिँ के हो, पापको कारणले चाहिँ हामीलाई परमेश्वरदेखि अलग गराइएको थियो, पापले चाहिँ हामीलाई परमेश्वरदेखि टाढा लगेको थियो। अनि त्यतिखेर चाहिँ हो हामी एक्लै जिरहेका थियौँ, पापले हामीलाई, पापले चाहिँ मानिसलाई एकदमै मृत्युमा पुर्याइरहेको थियो, अनि पापले चाहिँ मानिसलाई परमेश्वरदेखि टाढो गराइरहेको थियो। एक्लो, जब पाप आउँछ, पापले चाहिँ एक्लोपनाहरू, यो सबै कुरोहरू लिएर आएको थियो, अनि मान्छेलाई चाहिँ परमेश्वरको सङ्गतिदेखि एकदमै दूर राखेको थियो, टाढो राखेको थियो। तर खुसीको कुरो, आनन्दको कुरो तपाईँ र मेरो लागि फेरि पनि छ है। म तपाईँलाई यो भन्न चाहन्छु, प्रभु यीशु ख्रीष्ट चाहिँ तपाईँ र मलाई दिएको छ। अनि जब म लुकाको पुस्तक दुई अध्यायलाई अध्ययन गरिरहेको थिएँ, पढिरहेको थिएँ, कति मिठो कुराहरू छ है। जब स्वर्गदूतले चाहिँ त्यहाँनिर भन्नुभएको छ, बडो आनन्दको खबर चाहिँ म तिमीहरूलाई भन्दैछु, तिमीहरूलाई बताउन चाहन्छु, आनन्दको खबर, खुसीको खबर। अहिलेको समयमा संसारमा हामीले हेऱ्यो भने जति पनि हामीले सुन्ने कुराहरू चाहिँ एकछिन चाहिँ अलिकति खुसी पार्ने कुरा हुन्छ, फेरि एकछिनदेखि त्यसले परिस्थितिलाई बदलाएर मानिसलाई फेरि पनि निराशा पार्ने कुराहरूको खबरहरू मात्रै हामीले सुनेका छौँ र सुनिरहेका छौँ। तर बाइबलबाट हामीले पाएको, परमेश्वरद्वारा पाएको जुन त्यो खबर चाहिँ, आनन्दको खबर चाहिँ, त्यो अहिलेको लागि एकछिन खुसीको लागि होइन, तर आनन्द आनन्दको लागि, हालेलुया, आनन्दको लागि खुसीको सन्देश चाहिँ दिएको छ। अनि खुसीको खबर चाहिँ के हो, त्यो आनन्दको सन्देश चाहिँ के हो भन्दाखेरि, परमेश्वर स्वयं तपाईँ र मलाई दिएको छ। हालेलुया। म यो पढिरहेको थिएँ, अनि कोही कोही बेला हामीलाई यस्तो समस्याहरू, परिस्थितिहरू आउँदाखेरि हामीले कोही बेला विजयको कुरोहरूमा हामी नडोरिएको, हामीलाई महसुस नहुँदाखेरि, म एक्लै छु भनेर हामीलाई कति निराशा पनाएर आउँछ। आज म तपाईँहरू जति यहाँले मलाई सुन्दै हुनुहुन्छ, म तपाईँहरूलाई यो भन्न चाहन्छु, तपाईँको लागि, मेरो लागि, जतिले मलाई सुन्दै हुनुहुन्छ सबैको लागि चाहिँ इमानुएल हामीलाई दिएको छ। हालेलुया। आउँ त हामी परमेश्वरको वचनबाट केही खण्डहरूबाट म तपाईँलाई परमेश्वरको वचन हामी हेर्नेछौँ। यहाँनिर तपाईँहरूले मसँग मत्तीको पुस्तक, सुसमाचारको पुस्तक मत्ती एक अध्यायको, म तपाईँहरूलाई एक अध्यायको 22 पढ्न चाहन्छु। अगमवक्तद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा होस् भनेर यी सब हुन आएका हुन्। हेर, कन्या गर्भवती हुनेछन् र एउटा पुत्र जन्माउनेछन् र तिनीहरूले उहाँको नाम इमानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीहरूसित। जस्तै तपाईँहरू जति यहाँले मलाई सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई यस्तो
जीवनको क्षणमा एक्लो महसुस भइरहेको छ भन्नुहोस् परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर मलाई दिएको छ, परमेश्वर म भित्र बास गर्नुहुन्छ। जब तपाईँले यसरी बोल्नु थाल्नुहुन्छ नि तपाईँको त्यो निराशापनाहरू, तपाईँमा भएको त्यो असजिलोपनाहरू सबै कुरोहरू हटेर जानेछ। हालेलुया। आज म तपाईँहरूलाई यो बताउन चाहन्छु, जुन पुस्तक मैले मत्तीको पुस्तक पढेर तपाईँहरूलाई सुनाएँ, यो चाहिँ जब हामी बाइबललाई पढ्यौँ भने यहाँ प्रभुको चेलाले चाहिँ भन्दै हुनुहुन्छ, जुन कुरो चाहिँ यो चाहिँ अचानक भएको होइन, प्रभु यीशु ख्रीष्टबाट आएको इमानुएल हामीलाई दिएको अनि खुसीको खबर हाम्रो माझमा आएको त्यो अचानक आएको होइन, यो चाहिँ धेरै वर्ष अगाडि जब तपाईँहरूले यसैको पुस्तक सात अध्यायको चौध र पन्ध्रमा पढ्नुभयो भने त्यहाँनिर के भन्छ भन्दाखेरि, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, सिम्बल है, एउटा चिन्ह चाहिँ हुनेछ। हेर्नुहोस् त, प्रभु यीशु ख्रीष्ट अहिले यहाँ जन्मिनु भएको छ, तर यो चाहिँ सात सौ वर्षभन्दा ज्यादा अगाडि नै पवित्र आत्माद्वारा भएर, यसै अगम वक्ताद्वारा भएर परमेश्वरले बोल्नु भएको कुराहरू हामी यहाँ के पाउँछौँ। यसाया सात अध्यायको चौधले यसरी भन्छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई, हेर्नुहोस् त, हामीलाई कसैले पनि खुसी पार्न सकेन। मान्छेलाई चाहिँ कुनै पनि चिजहरूले, हामी कोही बेला सोच्ने गर्छौँ धन सम्पत्तिले हामीले खाने कुराले लाउने कुराले हामीलाई खुसी पार्छ भनेर हामी सोच्छौँ, शरीरमा पार्ला, तर परमेश्वरको वचन हेर्नु त, शरीरमा देखिने कुनै कुराले पनि हामीलाई खुसी नपारेको कारण, हामीलाई आनन्द नदिएको कारण, त्यो जोयफुल मुभमेन्ट, त्यो जोय आनन्दफुल जीवन, परमेश्वरको जस्तो जीवन हामीलाई नदिएको कारणले गर्दाखेरि परमेश्वरले के निर्णय गर्नुभयो, उहाँ आफैले यहाँ बाइबलले के भन्छ, यसाया सातको जवाबमा, यसै कारण परमप्रभु आफैले, हेर्नुहोस् त, यो कसैको प्लान होइन है, इमानुएल हामीलाई दिनुको लागि, यो नयाँ जीवन दिनुको लागि यीशुलाई संसारमा पठाउनु चाहिँ मान्छेको प्लान होइन है। मान्छेले यीशु ख्रीष्ट हिजो अस्ति आएको यो त्यो फल्ना कुराहरू भन्छ, तर यीशु ख्रीष्ट संसारमा आउने इट इज नट द म्यान्स प्लान है, यो मान्छेको योजना, मान्छेले विचार गरेर यो गरेको योजना, इट्स अ गड प्लान है। प्रभु यीशु ख्रीष्ट संसारमा आउनु, इमानुएल हामीलाई दिनु छ, इट्स अ प्लान अफ गड, परमेश्वरको योजना। यहाँ के भन्दछ, यसै कारण परमप्रभु आफैले, हेर्नुहोस् त, तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। परमप्रभु स्वयंले नै, हेर्नुहोस् त, परमेश्वरले मानिसलाई, अघि मैले तपाईँलाई सुरुमा के भनेको थिएँ, परमेश्वरले मानिसलाई बनाउनु भयो, तर मानिसले पाप गरेर ऊ चाहिँ परमेश्वरदेखि टाढो भयो, तर पनि फेरि परमेश्वरले मानिसलाई टाढो राखिरहन उहाँले रुचाउनु भएन, उहाँले फेरि पनि आफू कहाँ ल्याउने योजना बनाउनु भयो, अनि योजना सँगसँगै उहाँले के गर्नुभएको, उपाय पनि दिनुभएको छ, उहाँले चिन्ह पनि दिनुभएको छ। हालेलुया, कति खुसीको खबर है। यहाँनिर बाइबलले के भन्दछ, तिमीहरूलाई एउटा चिन्ह दिनेछ, हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाम इमानुएल राखिनेछ। हालेलुया। म पढिरहेको थिएँ, परमेश्वरले नै योजना गर्नुभयो तपाईँ र मलाई बचाउनको। हेर्नुहोस् त, मानिसले त कहिले पनि योजना बनाएन, परमेश्वरलाई यसो एक दुई दिन खोजेको जस्तो, दुःख पर्दा खोजेको जस्तो गर्यो होला, तर उसको भित्र इन्टेन्सन, परमेश्वरलाई रोज्ने, मलाई बनाउने को भनेर मान्छेले त्यति साह्रो खोज्नु सकेन, तर परमेश्वरले नै हामीलाई खोज्नु भयो। किन थाहा छ, किनकि उहाँले हामीलाई बनाउनु भएको। हालेलुया। उहाँले बनाउनु भएको कारणले गर्दा उहाँले आफै, हामीले गल्ती गरेर, हामी पाप गरेर टाढो भए तापनि उहाँले योजना गरेर इमानुएल चाहिँ तपाईँ र मलाई दिएको छ। हालेलुया। अघि मैले तपाईँले इमानुएलको अर्थ के बताए, परमेश्वर, गड विथ अस, परमेश्वर चाहिँ हामीसँग। अब तपाईँ कस्तो परिस्थिति भएर अहिले गइरहनु भएको छ म त जान्दिनँ, तर तपाईँको हरेक परिस्थिति परमेश्वर जान्नुहुन्छ, अनि त्यो परिस्थितिमा तपाईँ हुनुहुन्छ भने परमेश्वरले आज भन्दै हुनुहुन्छ, म चाहिँ तेरो साथमा छु। हालेलुया। कसको लागि, फेरि जोसुकैको लागि, परमेश्वर त दिएको छ, तर उसको लागि मात्र परमेश्वर पर्याप्त हुनुहुन्छ जसले यीशुको नाउँमाथि विश्वास गर्दछ। हालेलुया। संसारमा भएको सबै मान्छेहरू परमेश्वरको सृष्टि हो, तर परमेश्वरको सन्तान हुने हक चाहिँ तिनीहरूले पाउँछ जसले यीशुको नाउँमाथि विश्वास गर्नेछ। मलाई कस्तो मजा लागेको है प्रभुको वचन। आज म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँको परिस्थिति बिग्रेको होला, तपाईँको अवस्था नबद्लिएको होला, तपाईँलाई एक्लो महसुस भइरहेको होला, आज परमेश्वर के भन्दैनुहुन्छ, म तेरो साथमा छु। परमेश्वर तपाईँ र मलाई, ओ उद्धारकर्ता परमेश्वर स्वयं तपाईँ र मलाई दिएको छ। हालेलुया। तपाईँ र म कहाँ एक्लो छौँ त है, परमेश्वर स्वयं नै, इमा
जानुए जो सोचले स्वर्गीय बनाउनु भयो जसले स्वर्गीयलाई सृष्टि गर्नुभयो वहाँ परमेश्वर स्वयं नै तपाईं र मलाई दिएको छ यो तपाईंले हृदयमा विश्वास गर्नु भयो भने बाइबलले के भन्दछ प्रभु येशू ख्रीष्ट तपाईंको उद्धारकर्ता हुनुहुनेछ तपाईंको मालिक हुनुहुनेछ म तपाईंलाई अलिकति अर्को एउटा खण्ड पनि पढेर सुनाउन चाहन्छु यसैको पुस्तक 9 अध्यायको 6 देखि म अलिकति पढ्न चाहन्छु है त ल किनभने हाम्रो निम्ति एउटा पुत्र दिएको छ शासन उहाँको हातमा हुनेछ उहाँको नाम उदयको युक्ति निकाल्नु हुने पराक्रमी परमेश्वर सनातनको पिता शान्तिका राजकुमार कहलाइनेछ हेर्नुहोस् त मान्छेले भन्ने गर्छ प्रभु येशू ख्रीष्ट हिजो अस्ति जन्मेको तर बाइबलले हामीलाई के भन्छ हामीले सेवा गरेको प्रभु येशू ख्रीष्ट कहिलेको परमेश्वर सनातन भनेको के हो सुरुवातदेखिको हालेलुया उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ अहिले मान्छेले मानिसको रूपमा उहाँ केही समय अगाडि जन्मिनु भयो तर बाइबलले भन्दछ मानिसको रूपमा मात्र उहाँ देखा पर्नु भयो तर परमेश्वर आत्मा हुनुहुन्छ बाइबलले के भन्छ उहाँ चाहिँ सनातनदेखि संसारको सुरुभन्दा अगाडिदेखि नै परमेश्वर हुनुहुन्छ हालेलुया अनि परमेश्वरको वचनले हामीलाई के भन्दछ उहाँ चाहिँ हेर्नुहोस् त किनभने हाम्रो निम्ति एउटा पुत्र दिएको छ शासन उहाँको हातमा हुनेछ कस्तो मजा लागेको है म यो प्रभुको वचनलाई पढिरहेको थिएँ जस्तै प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ आज हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरूले चाहिँ माई बडी माई विस भन्दैन है मेरो जीवन चाहिँ मेरै इच्छामा चल्छु भनेर जतासुकै हामी चल्दैनौँ किन थाहा छ बाइबलले भन्दछ प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई किन्नुभएको छ उहाँले आफ्नो रगत बगाएर किन्नुभएको छ अनि हामी प्रभु येशू ख्रीष्टका हौँ अनि हाम्रो जीवनमा चाहिँ उहाँको शासन चल्दछ हालेलुया जब प्रभु येशू ख्रीष्टलाई तपाईँले आफूले आफ्नो जीवन चाहिँ प्रभु येशू ख्रीष्टलाई एकताल दिएर हेर्नुहोस् है तपाईँको जीवनमा कस्तो आनन्द तपाईँले महसुस गर्नुहुनेछ हेर्नुहोस् त कमी कमजोरीको अवस्थाहरूबाट भएर जाँदा पनि तपाईँलाई यो कुरो थाहा हुनेछ कि परमेश्वर चाहिँ मसँगै हुनुहुनेछ हामी यहाँ के भन्दछ उहाँको नाउँ उदयको जुन नाउँ हामीलाई दिएको छ प्रभु येशू ख्रीष्टको नाउँ चाहिँ उदयको आज मान्छेले जेसुकै भने पनि त्यो सोचेर केही कुरो गर्नु सक्दैन किनकि उहाँको नाउँ चाहिँ यस्तो नाउँ हो कुनै कुरोसँग हामी दाँच्न सक्दैन उदयको हालेलुया अचम्मको नाउँ चाहिँ यीशु नाउँ तपाईँ र मलाई दिएको छ बाइबलले के भन्छ उदयको युक्ति निकाल्नु हुने पराक्रमी परमेश्वर सनातनको पिता हेर्नुहोस् त हाम्रो परमेश्वर चाहिँ उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ अनि मानिसभन्दा अगाडि सृष्टिभन्दा अगाडिदेखि उहाँ हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउने परमेश्वर त्यति मात्र होइन शान्तिका राजकुमार हालेलुया यदि तपाईँलाई शान्ति चाहिरहेको छ तपाईँको जीवनमा चाहिँ त्यो अनन्त शान्ति तपाईँ खोजिरहनु भएको छ शरीरको कुरोहरूमा शरीरको आकृतिहरूमा खोजिरहनु भएको छ भने आज म तपाईँलाई बताउन चाहन्छु शरीरको आकृति कुराहरूले आनन्द तपाईँलाई दिँदैन आनन्द जीवन दिँदैन तर आनन्द जीवन चाहिँ प्रभु येशू ख्रीष्टसँग छ हालेलुया अनि प्रभु येशू ख्रीष्ट स्वयं नै तपाईँ र मलाई दिएको छ अनि बाइबलले के भन्छ सात पदले उहाँको शासन र शान्तिको वृद्धिको अन्त चाहिँ कहिले हुने छैन हाम्रो प्रभु येशू ख्रीष्टको राज्य उहाँको शासन चाहिँ मान्छेले भत्काउनु खोज्दा पनि तोड्नु खोज्दा पनि कहिले तोडिने छैन किनकि उहाँ चाहिँ अनन्तको सधैँको लागि परमेश्वर हुनुहुन्छ दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ खडा गरी स्थिर गराउन अब उपरान्त सदाको निम्ति उहाँले शासन गर्नुहुनेछ सेनाहरूका परमप्रभुको उत्तेजित जोसले यो गर्नेछ हालेलुया आज प्रभु येशू ख्रीष्ट संसारमा आउनु द्याट्स अ प्लान अफ परमेश्वरको योजना थियो अनि प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि यो संसारमा आउनुभयो अनि प्रभु येशू ख्रीष्ट आउँदा संसारमा कति मान्छेहरूले जन्म लियो तर त्यो कुनै पनि त्यो जन्मलाई आनन्दको खबर भनेको छैन तर प्रभु येशू ख्रीष्ट आउनुभयो इमानुएल परमेश्वर उहाँ आउँदाखेरिको उहाँको त्यो खबर चाहिँ उहाँ आउनुभएको समय चाहिँ सबै मानिसको लागि अल म्यान खाएन है कुनै तल माथि माथ्लो अग्लो होचो भन्ने छैन प्रत्येक मानिसहरू जसले विश्वास गर्दछ उनीहरूको लागि चाहिँ आनन्दको खबर अघि तपाईँलाई मैले सुरुमा लुका 2 अध्यायको 10 पद भने आनन्दको खबर त्यो आनन्दको खबर चाहिँ आनन्दको सन्देश चाहिँ तपाईँ र मलाई दिएको छ अब त्यो आनन्दमाथि तपाईँले विश्वास गर्नुभयो भने त्यो जीवनमाथि तपाईँले विश्वास गर्नुभयो भने बाइबलले के भन्दछ जुन दिन तपाईँले यीशुलाई विश्वास गर्नुहुनेछ गड विथ अस परमेश्वर स्वयं नै तपाईँसँग बास गर्नुहुनेछ आमेन परमेश्वर स्वयं नै तपाईँको जीवनमा तपाईँको हरेक कुरोमा उहाँ चाहिँ शासन गर्नुहुनेछ उहाँले नै राज्य गर्नुहुनेछ अनि बाइबलले के भन्दछ हेर्नुहोस् त म पढेर धार्मिकताको साथ खडा गरी स्थिर गराउन अब उपरान्त सदाको निम्ति उहाँले शासन गर्नुहुनेछ सेनाहरूका परमप्रभुको उत्तेजित जोसले यो गर्नेछ आमेन यहाँ हेर्नुहोस् त
हामीले प्रभु येशूलाई विश्वास गरेका छौं प्रभु येशू ख्रीष्ट आउनु भएको छ यो संसारमा र जसले विश्वास गर्छ उनीहरूको लागि अनन्त जीवन छ जसले येशूलाई पृथ्वीमै विश्वास गर्छ उनीहरूसँग प्रभु येशू ख्रीष्ट बास गर्नुहुनेछ पवित्र आत्मा उनीहरूसँग राज गर्नुहुनेछ पवित्र आत्माले जीवन सिकाउनुहुनेछ हरेक परिस्थितिहरू मानिसको जीवनमा आउँछ तर पनि परमेश्वर स्वयं उनीहरूभित्र भएर चाहिँ रक्षा गर्नुहुनेछ अनि त्यति मात्र होइन म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु आज प्रभु येशू क्रिस्टको जन्मले चाहिँ आज कतिचोटि मान्छेले सोच्ने गर्छ कतिजना मलाई एकजना म आजभन्दा केही समय अगाडि धेरै समय अगाडिको कुरा जब नेपालमा कुनै एउटा ठाउँमा बातचित गर्दै गर्दाखेरि त्यहाँनिर मैले सुनेको थिएँ है उहाँहरू त्यो गाउँमा हामी त्यो गाउँमा बातचित गर्दै गर्दा जाँदाखेरि मलाई अझै पनि याद छ हामी दाउरा खोज्नुको लागि जङ्गलमा हामी जाँदाखेरि त्यो गाउँमा चाहिँ त्यहाँ गाउँमा बस्दा एउटा गाउँमा हामी आइपुग्यौँ अनि भारी बिसाएर हामी बसिरहेका थियौँ अनि बस्दाखेरि त्यो गाउँमा उहाँहरू एउटा गाउँ रहेछ उहाँहरू चाहिँ विश्वकर्माहरू मात्रै एउटा गाउँ रहेछ अनि उहाँहरूलाई चाहिँ अरू समाजहरूले चाहिँ एकरो राखेको है अनि पल्लो गाउँमा त हामी त्यहाँ जानु पनि पाउँदैन अनि त्यो ठाउँमा हामीलाई एकदमै कष्ट भइरहेको छ हामी त्यो गाउँमा जानु मन लाग्दैन किन भन्दाखेरि हामीलाई चाहिँ त्यो गाउँमा कसैले पनि माया गर्दैन भनेर उहाँहरू निराश भएको आज म तपाईँहरूलाई यो बताउन चाहन्छु प्रभु येशू ख्रीष्टमा चाहिँ त्यो गाउँ यो गाउँ ठुलो गाउँ सानो गाउँ त्यो गाउँ भन्ने कुरो हुँदैन प्रभु येशू ख्रीष्ट चाहिँ सबैको लागि हुनुहुन्छ हालेलुया प्रभु येशू ख्रीष्ट चाहिँ आनन्दको परमेश्वर अनि मैले उहाँहरूलाई भनिरहेको थिएँ आज संसारमा हामीलाई मान्छेले तल माथि भन्छ यो जहीँ पनि संसारको जुनै भागमा पनि छ तर परमेश्वरको राज्यमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई कहिले पनि यो सानो यो ठुलो यो कुरो गर्नुहुन्न है हामीले जब तपाईँले येशू ख्रीष्टको जन्म हामीले जब येशू ख्रीष्टको जन्मको समयमा हामी थाहा पाउँछौँ जब प्रभु येशू ख्रीष्ट जन्मिनु भयो त्यहाँ आनन्दको खबर भनेर जब स्वर्गीय दूतले सबै मान्छे हेर्नुहोस् त तपाईँलाई थाहा छ पहिलो कुरो स्वर्गीय दूतले त गुड न्युज येशू ख्रीष्ट जन्मिनु भएको गड विथ अस इमानुएल दिएको छ भनेर कहाँ जानुभएको छ जब तपाईँ लुका 2 अध्याय राम्ररी 2 अध्यायको 10, 11, 12 उता पढ्दै जानुहोस् त्यहाँ बाइबलले के भन्छ स्वर्गीय दूतहरू पहिलोचोटि कहाँ गएको छ गोठालाहरूकोमा गोठालाहरू चाहिँ कस्तो हुन्छ म पढिरहेको थिएँ गोठालाहरूको म हेरिरहेको थिएँ उनीहरूको बारेमा गोठालाहरू चाहिँ विशेष गरी हामीले अब यताउति त्यति मलाई थाहा छैन तर नेपालको कुना कुनामा हामीले हेऱ्यौँ भने गोठालाहरू चाहिँ आफ्नो घरदेखि टाढो जग्गामा उनीहरू एउटा घरहरू कुटी बनाएर बसेको हुन्छ अनि उनीहरूले यति दुःख उनीहरूलाई त्यो गाउँमा के भइरहेको छ कति कुराहरू हलचल पनि थाहा हुँदैन उनीहरू एकान्तमा बस्ने उनीहरू गाई भैँसीहरू स्याहार्ने गोठमा भएको जन्तुहरूलाई स्याहार्ने व्यक्तिहरू तर बाइबलले भन्दछ जब आनन्दको सन्देश चाहिँ जब इमानुएल परमेश्वरको जन्म भयो जब येशू ख्रीष्ट संसारमा दियो नि येशू ख्रीष्ट दिँदा चाहिँ पहिलो सन्देश चाहिँ कहाँ आएको छ गोठबाट मलाई कस्तो मजा लागे गोठमा बस्ने गोठालाहरूले पहिलो सुनेको छ तिमीहरूको लागि गुड न्युज छ अनि त्यहाँबाट त्यो सन्देश चाहिँ कहाँ गएको छ ज्योतिषीहरूकोमा हेलो लोया अल म्यान काइन्ड अघि मैले तपाईँलाई भने सबै मानिसहरूकोमा कुनै यो ठुलो सानो भन्ने कुरा छैन सन्देश चाहिँ सबैकोमा दिएको छ अनि ज्योतिषीहरूले पत्ता पाएको छ जब ज्योतिषीलाई थाहा भयो कि इमानुएल परमेश्वर येशू ख्रीष्ट चाहिँ जन्मिनु भएको छ अनि त्यहाँबाट फेरि कहाँ गएको छ राजाकोमा हेलो लोया कमन म्यानदेखि साधारण मान्छेदेखि सुरु भएर चाहिँ राजाकोसम्म सन्देश पुगेको छ त्यही भएर मैले अघि तपाईँलाई सुरुमा के भने भन्दाखेरि आज येशू ख्रीष्ट दिएको छ इमानुएल परमेश्वर तपाईँ र मलाई सबै मानिसहरूको लागि हेर्नुहोस् त त्यो गोठालाहरूले विश्वास नगरिकन जब स्वर्गदूतहरूले त भन्दाखेरि अब तिमीहरूको लागि उद्धारकर्ता दिएको छ भन्दाखेरि त्यो गोठालाहरूले वास्ता नगरेर उनीहरू त्यत्तिकै बसेको थियो भने उनीहरूले चाहिँ शान्तिदाता उद्धारकर्ता येशूलाई देख्नु पाउने थिएन तर उनीहरू चाहिँ त्यो कुरोलाई विश्वास गरेर हेर्न जाँदा साँच्ची नै उनीहरूले प्रभु येशू ख्रीष्टलाई गोठमा भेटाएको छ हेलो लोया आज मैले तपाईँलाई बताउन चाहेको जतिले मलाई सुन्दै हुनुहुन्छ म तपाईँहरूलाई यो भन्न चाहन्छु प्रभु येशू ख्रीष्ट चाहिँ इमानुएल परमेश्वर चाहिँ हामी प्रत्येकलाई दिएको छ या कुनै पनि छुवाछुत पनि छैन कुनै ठुलो साथ ठुलो सानो भन्ने पनि छैन कुनै पढेको नपढेको भन्ने पनि छैन देशी विदेशी पनि होइन तर सबै मानिसको लागि चाहिँ प्रभु येशू ख्रीष्ट दिएको छ हेलो लोया सबै मानिसहरूको लागि यो चाहिँ परमेश्वरको योजना है मानिसको योजना थियो भने चाहिँ मान्छेले आफूलाई मन परेको
मान्छेलाई छानेर चाहिँ त्यो आनन्दको सन्देश भन्थ्यो होला तर इट्स अ गॉड प्लान मैले अघि तपाईलाई भने प्रभु येशू ख्रीष्ट संसारमा आउनु चाहिँ परमेश्वरको योजना थियो हालेलुया अनि परमेश्वरको योजना चाहिँ कहिले पनि तलमाथि हुँदैन है उहाँले चाहिँ कहिले पनि मान्छे यो मेरो यो तेरो भन्नु हुन्न उहाँले सबै मानिसको लागि एउटै समान योजना बनाउनु भयो प्लान बनाउनु भयो अनि त्यो प्लान चाहिँ प्लानमा चाहिँ प्रभु येशू ख्रीष्टलाई संसारमा बनाउनु भयो अनि त्यो प्लान चाहिँ के हो भन्दा प्रभु येशू ख्रीष्ट जन्मिनु भयो प्रभु येशू ख्रीष्ट तपाईं र मेरो लागि जन्मिनु भयो हालेलुया अनि परमेश्वरले फेरि पनि तपाईं र मलाई चाहिँ आज परमेश्वरसँग जोड्नु भयो प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गीय जाने बाटो हुनुहुन्छ उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ यदि तपाईँ म एक्लो छु मैले उद्धार मुक्ति कहाँ पाउने अब मैले के गर्ने मेरो परिस्थितिहरू कसरी बदलिन्छ यो देखिने नदेखिने मेरो अवस्थाहरू कसरी बदलिन्छ भनेर सोचिरहनु भएको छ भने बाइबलले भन्दछ गॉड इज विथ अस इमानुएल परमेश्वर चाहिँ तपाईँ र मलाई दिएको छ कसको लागि जसले उहाँमाथि विश्वास गर्दछ हेर्नुहोस् त यहाँनिर यो गोठालोहरूले पनि जब सन्देश सुन्ने बित्तिकै उनीहरूले हृदयमा विश्वास गरेर यीशुलाई हेर्न गएको छ जसले प्रभु यीशुलाई प्रभु यीशुलाई विश्वास गर्नुको लागि चाहिँ कसैको करकापको कुरो होइन तपाईँलाई चाहिँ आज खुसीको सन्देश छ संसारमा कतिवटा सन्देशहरू हामी सुन्ने गर्छौँ टिभी रेडियो विभिन्न परिकारबाट हामी त्यो कुरो सन्देशहरू सुन्छौँ तर कुन कुरो लिने कुन कुरो नलिने त्यो तपाईँको निर्णय हो त्यस्तै आज आनन्द जीवनको लागि स्वर्गीय जानको लागि स्वर्गीयको उद्धार मुख स्वर्गीयको बाटोलाई पाउनुको लागि उद्धार मुक्तिको लागि उद्धारकर्ताको लागि चाहिँ इमानुएल दिएको छ येशू ख्रीष्ट स्वयं दिएको छ जसले विश्वास गर्दछ उनीहरूको जीवनमा चाहिँ प्रभु येशू ख्रीष्टले शासन गर्नुहुनेछ हालेलुया राज्य गर्नुहुनेछ अनि उनीहरूको जीवनमा चाहिँ त्यो आनन्दको कुरोहरू मानिसले पाउनेछ आज म तपाईँहरूलाई यो बताउन चाहन्छु अघि मैले तपाईँलाई भने जस्तै एउटा त्यो गाउँमा है कति निराशापूर्ण त्यो गाउँमाको मैले दिदीबहिनीहरूसँग बात गर्दाखेरि उनीहरूको कति धेरै दुःखहरू कति कुराहरू दुःखहरू उहाँहरूले सुनाइरहनु भएको थियो मैले बताउन चाहेको आज संसारको कुनामा जुनै ठाउँमा जानुभयो भने पनि मान्छेलाई इन्कार गर्ने मन परेकोलाई राख्ने मन नपरेकोलाई फ्याँक्ने यो विभिन्न परिस्थितिहरू जुनै समाज जहीँ पनि छ तर परमेश्वरको राज्यमा चाहिँ सबैको लागि यीशु दिएको छ हालेलुया परमेश्वरमा चाहिँ यो संसारलाई चाहिँ यो शान्तिको कुरो संसारलाई चाहिँ परमेश्वरबाट उपहार चाहिँ के हो त प्रभु येशू ख्रीष्ट दिएको छ इमानुएल परमेश्वर है मैले प्रभुलाई धन्यवाद दिइरहेको थिएँ बसेर प्रभु येशू मैले तपाईँलाई विश्वास नगरेको थियो भने मैले यो जीवन पाउने थिइनँ तपाईँसँग भेटघाट गर्न पाउने थिइनँ म कस्तो लाग्छ है प्रभु येशू ख्रीष्ट बिना यो जीवन केही पनि होइन हामी केही पनि जति मान्छेले जति ठुलो कुरो गरे तापनि जहाँसुकै गए तापनि परमेश्वर बिना मानिसको जीवन चाहिँ शून्य हुँदछ त्यही भएर परमेश्वरलाई यो सबै थाहा भएको कारणले गर्दा उहाँले इमानुएल दिनुभएको छ र आज म तपाईँहरूलाई यो भन्न चाहन्छु जतिजनाले मलाई सुन्दै हुनुहुन्छ तपाईँहरू सबैको लागि खुसीको खबर आनन्दको खबर त्यो सन्देश चाहिँ यो छ कि इमानुएल परमेश्वर तपाईँलाई दिएको छ अब तपाईँ कुन परिस्थिति भएरबाट भएर गइरहनु भएको छ त्यो परिस्थितिमा भन्नुहोस् परमेश्वर मसँग हुनुहुन्छ गॉड इज विथ मी परमेश्वर मसँग हुनुहुन्छ संसारको कुरोले परिवारले छोडेर गए त के भयो आफन्तले छोडेर गए त के भयो श्रीमानले छोडेर गए त के भयो श्रीमतीले छोडेर गए त के भयो समाजले छोडेर गए त के भयो परमेश्वरको वचनले भन्दछ म तेरो साथमा छु परमेश्वरले त परमेश्वर स्वयं चाहिँ तपाईँ र म भित्र बास गर्न चाहनुहुन्छ इमानुएल परमेश्वर म फेरि पनि तपाईँलाई भन्न चाहन्छु संसारको निम्ति उद्धारकर्ता दिएको छ चाहे मानिसले विश्वास गरोस् या नगरोस् त्यो उसको निर्णय हो तर जतिले मलाई सुन्दै हुनुहुन्छ म तपाईँहरूलाई यो भन्न चाहन्छु तपाईँ र मेरो लागि चाहिँ प्रभु येशू ख्रीष्ट दिएको छ जो इमानुएल परमेश्वर हुनुहुन्छ तपाईँ र मलाई उहाँले कहिले पनि छोड्नुहुन्न उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न उहाँ चाहिँ तपाईँ र मसँगै बास गर्ने परमेश्वर हुनुहुन्छ र म तपाईँलाई यो हौसला दिन चाहन्छु तपाईँको कुन परिस्थितिबाट तपाईँ अहिले भएर गइरहनु भयो त्यो परिस्थितिमा इमानुएल परमेश्वरलाई बोलाउनुहोस् हालेलुया र यो आनन्दको खबर म तपाईँहरूलाई बताउन चाहन्छु र तपाईँहरू जतिजनाले मलाई सुन्दै हुनुहुन्छ म तपाईँहरूलाई यो भन्न चाहन्छु परमप्रभु चाहिँ तपाईँहरूको साथमा हुनुहुन्छ ल त परमेश्वरले तपाईँहरूलाई आशिष दिउन् जय मसीह फेरि पनि तपाईँहरूलाई म ह्याप्पी क्रिसमस भन्न चाहन्छु परमेश्वरले तपाईँहरूलाई तपाईँहरूको परिवारमा धेरै धेरै आशिष दिनुभएको जय मसीह